नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईँहरू सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईँहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल वैशाख 12 गते शुक्रबार, सन 2020 अप्रिल 24 तारिक नेपाल सम्वत 1140 वर्षलाई पारू परिधामी नामक सम्वत सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल प्रतिवर्ता तिथि चन्द्रमा मेष राशिमा भरणी नक्षत्र आयुष्मान योग र भकरण। नेपालमा आज सूर्योदय बिहान 5:31 हुनेछ भने साँझ सूर्यास्त 6:34 हुनेछ। आज जन्म लिने बच्चाको मेष राशि हुनेछ। आज महत्वपूर्ण कार्यको लागि बाहिर निस्कनु पर्दा जौमुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 7:09 10:25 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमा आज लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्म मिति र समय अनुसार चिना टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98 आय आर्जन बढ्ने र उठ्नु पर्ने रकम हात लागि हुने समय छ। त्यस्तै कृषि तथा पशुपालनमा लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। त्यस्तै मेष राशि का लागि आज शुभ अङ्क 5 र शुभ रङ हल्का रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि उनीहरूका लागि आज 12 भावमा चन्द्रमा भए पनि आति हाल्नु पर्ने परिस्थिति भने हुँदैन। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका रहेको छ। सचेत र सतर्क रहनु पर्नेछ। समयमा होस् नपुग्नाले हुने लागेको आमदानीमा बाधा पुग्न सक्नेछ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेललाई साथी सङ्गीको मद्दतले तोड्न सफल बहिनेछ। त्यस्तै होसियारी साथ काम लिनु पर्ने समय छ। वृष राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महाकाललाई नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि उनीहरूका लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय रहेको छ। तीर्थाटनको अवसरहरू प्राप्त हुनेछ। धेरैले
मान्छे तारिफ गर्ने चल्ने कृतिमानी कामहरू सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला रहेको छ, त्यस्तै घर गृहस्थीमा केही समस्या आउने सम्भावना देखिन्छ। मिथुन राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम एम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि उनीहरूका लागि आज आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ, त्यस्तै उद्योग व्यापार विशेष फाइदा हुने समय छ। प्रतिस्पर्धी परास्त हुनेछन्, सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ, नयाँ काममा हात हाल्ने समय रहेको छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ, त्यस्तै कर्कट राशि उनीहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ नीलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम कुल देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि उनीहरूका लागि आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। सामाजिक उत्तरदायित्व बन्द गर्ने समय छ, रोकिएका कामहरू सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ, त्यस्तै धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ, तीर्थाटनको अवसरहरू प्राप्त हुनेछ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि उनीहरूका लागि आज मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा मान सम्मान आदि पाइनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ, प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। प्रयत्न गरेका काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। व्यापार तथा उद्योग तर्फ फाइदाको योग रहेको छ। कन्या राशि उनीहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ द्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अन्तकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि उनीहरूका लागि आज तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोग जुट्नेछन्, गरेको प्रयासमा सफलता मिल्नेछ। शुभ चिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। दुःख समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। तुला राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम शुक्राय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि उनीहरूका लागि आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि ज्ञान प्राप्त हुनेछ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आमदानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेछ, तत्काल ठुलो फाइदा नहुन सक्छ। वृश्चिक राशि उनीहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के बुटे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम धनन्तरी देवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनुराशि उनीहरूका लागि आज समुदायको हितमा राम्रो काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ, कृतिमानी काम गर्ने समय रहेको छ। प्रतिष्ठा कमाउने बेला छ, सहयोगीहरूले साथ दिनेछन्। आर्थिक काम पनि सजिलै सम्पादन हुनेछन्। उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। धनुराशि उनीहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम महासरस्वत्य नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि उनीहरूका लागि आज राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ, त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकेला। जिम्मेवारी बढ्नेछन्, त्यस्तै बाध्यतापूर्ण काममै समय बित्न सक्छ। मकर राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अष्टमातृका नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि उनीहरूका लागि आज रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन्, त्यस्तै आर्जित धन सञ्चय गर्ने वा दीर्घकालीन प्रयोजनमा उपयोग हुनेछ। पुरानो समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गरी छाड्ने समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ, त्यस्तै हक र अधिकारको संरक्षणको प्रयास हुनेछन्। कुम्भ राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नृसिंहाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि उनीहरूका लागि आज केही खर्च लागे पनि सोचेको कामहरू बढ्नेछ। वैदेशिक कामकाजमा फाइदा हुनेछ। मनको डर
पावर ऊर्जामा रूपान्तरण हुनेछ। टाढाको यात्रा गर्ने मौका रहेछ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधु सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तर र टाढाको यात्राको सम्भावना रहेको छ। मीन राशि उनीहरूका लागि आज शुभ अङ्क छ र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज काली सिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा शेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।